अझै एडमिट हुन बाँकी छ ल छिट्टो 1 मिनेट ल हामी हिजो कटिङ अफ लेन्समा डिस्कस गर्दै थियौं कटिङ अफ लेन्सको परपेन्डिकुलर टु द एक्सिस कट गर्दाको केस त मैले हिजो सिकाइसकेको थिएँ मलाई परपेन्डिकुलर टु द एक्सिस कट गरे भने परपेन्डिकुलर टु द एक्सिस एक्सिससँग परपेन्डिकुलर हुने गरी कट गरे भने के हुन्छ भाइ बहिनीहरु फोकल लेन्थ डबल पावर हाफ कटिङ अफ लेन्सको केसलाई त हामीले हिजो परपेन्डिकुलर टु द एक्सिस कट गर्दा फोकल लेन्थ डबल पावर हाफको कुरा हामी गरेका थियौं त्यसलाई फेरि गर्नु परेन एलोङ द एक्सिस सेकेन्ड पोइन्ट त्यही हिजोको क्वेशनलाई एलोङ द एक्सिस भनेको भए के गर्थ्यो सुन है त एलोङ द एक्सिस कट इन्टु टु इक्वल पार्ट्स एलोङ द एक्सिस कट गरे पनि के हुन्छ ल सुन है त इट इज कट इन्टु टु इक्वल पार्ट्स एलोङ द एक्सिस यो इक्यु कन्भेक्स लेन्स छ इक्यु कन्भेक्स लेन्स छ अब यस्तो भइदियो इक्यु कन्भेक्स लेन्स अब यसलाई हामी कसरी कट गर्ने कुरा गर्यौं यो एक्सिस छ भाइ बहिनीहरु हेर यसको फोकल लेन्थ क्यापिटल या पावर क्यापिटल पी छ यसको कर्वेचरको रेडियस आर यसको आर छ है आर रेडियस अफ कर्वेचर छ मटेरियलको रिफ्र्याक्टिभ इन्डेक्स म्यू छ भनेपछि it is cut into two equal parts perpendicular to the axis तब अब along axis कट गर अब यसको 1 by f equals to हामी के लेख्न सक्छौं हेर त 1 by f equals to mu minus 1 into 2 by r 1 by r plus 1 by r 2 by r by 2 by r यो आउने भयो अनि यसलाई along axis कट गरेपछि बन्न जाने कुनै एउटा पार्ट भए पनि यो हुन गयो यसलाई कट गरेपछि कुनै एउटा पार्ट बन्न गएको छ नि त्यो बन्न जाने कुनै एउटा पार्ट यो भयो अनि यो आर यो पनि आर है यसको फोकल लेन्थ स्मल एफ पावर स्मल पी 1 by स्मल एफ इक्वल्स टु हामी के लेखौं 1 by स्मल एफ इक्वल्स टु म्यू माइनस 1 इन्टु अहिले पनि त 1 by r plus 1 by r 2 by r नै हुन्छ नि भाइ बहिनीहरु 2 by r हुन्छको मतलब 1 by क्यापिटल एफ इक्वल्स टु के हुने भयो 1 by f equals to 2 by small f 2 by small f 1 by capital F equals to 1 by 2 by small f अब यति आइसकेपछि 1 by capital F equals to 2 by small f यो त यहाँबाट देखिसक्यो तिमीहरु अब यसमा यसरी 1 by small capital F equals to 1 by small f है किन हेर त mu minus 1 into 1 by r यसमा 2 by r यो पनि 2 by r छ स्मल f त्यसबा यसबाट स्मल f इक्वल्स टु क्यापिटल f आउने भए स्मल f इक्वल्स टु क्यापिटल f भनेपछि फोकल लेन्थ सेम हुन आयो फोकल लेन्थ सेम पावर के होला
फोकल लेन्थ सेम छ त पावर पनि सेम हुने भयो भाइ बहिनीहरु फोकल लेन्थ सेम पावर अल्सो सेम फोकल लेन्थ र पावर चाहिँ सेम हुन जान्छ यसरी यहाँबाट बुझ्नु पर्यो फोकल लेन्थ सेम पावर अल्सो सेम इन्टेन्सिटी के होला इन्टेन्सिटी रिड्युसेस है इन्टेन्सिटी किन इन्टेन्सिटी को यस्तो डिल गर्न सकिहाल्छौ इन्टेन्सिटी रिड्युसेस किन अब त त्यहाँ 10 करोड लाइट रिफ्र्याक्ट भएर जान पाउने एरिया भएन यसरी बुझ बट इन्टेन्सिटी रिड्युसेस कसरी सर इक्वल छ त इक्वल छ नि त इक्वलै छ नि a glass refractive index may emerge in water by 3 light is normally on face AB totally reflected to base glass prism यो त सजिलो क्वेशन छ नि ल त्यसलाई मिलेन्द्र अहिले म गरौँ ल यसमा हेर यति कुरा अब एलोङ एक्सिस यही बुझ्नु पर्यो कि इक्यू कन्भेक्स लेन्सलाई तिमीलाई अब यसरी नगर नोट ट्रिकबाट गर यसरी नोट पोइन्ट गर त पोइन्ट नोट गर यसै थाहा पाऊ if thickness same छ भने if thickness same then power will be same thickness same then power will be thickness same then power will be same thickness same then power will be same if thickness half then power will be half thickness half then power will be half if thickness double then power will be double right thickness same power same thickness half power half thickness double power double है thickness जे हुन्छ power त्यही हुन्छ भनेर बुझ्नु पर्यो thickness same power same thickness half power half thickness double पावर डबल जस्तै अब हेर यति बुझेपछि त अगाडिको त्यो फर्मुला त्यो लफडामा जानै पर्दैन है ल यो इक्यू कन्भेक्स लेन्स छ यो इक्यू कन्भेक्स लेन्सको थिकनेस यसरी हानेर यो एलोङ एक्सिस यो भए यो एक्सिस एलोङ एक्सिस कट गर्दा थिकनेस जहिले पनि एलोङ एक्सिसको प्रिन्सिपल एक्सिसको पोइन्टमा हेर्ने यसरी कट गर्दा थिकनेस के छ हेर त थिकनेस सेम भयो यसको थिकनेस के छ र त थिकनेस सेम अनि थिकनेस सेम त पावर पनि सेम हेर यो तीनटा पोइन्ट हो नि के एउटै सम्झिने थिकनेस जे हुन्छ पावर त्यही हुन्छ भनेर सम्झिराख थिकनेस जे हुन्छ पावर त्यही हुन्छ अहिले थिकनेस सेम छ भने पावर पनि के हुने भयो पावर सेम किन थिकनेस सेम हुनाले पनि यसको पावर क्यापिटल पी थियो यसको पावर स्मल पी छ भने स्मल पी इक्वल्स टु क्यापिटल पी अनि पावर सेम त फोकल लेन्थ पनि सेम हुने भयो भाइ बहिनीहरु भनेपछि फोकल लेन्थ पनि सेम है पावर सेम फोकल लेन्थ सेम पावर हाफ त्यसैले परपेन्डिकुलर टु द एक्सिस कट गर्यो यसरी परपेन्डिकुलर टु द एक्सिस कट गर्दा थिकनेस के भयो र थिकनेस हाफ हुनाले पावर पनि के हुन्छ पावर पनि हाफ हुन गयो पावर हाफ त किन थिकनेस हाफ भयो नि त थिकनेस हाफ पावर हाफ त फोकल लेन्थ डबल यसरी गर्दै है भाइ बहिनी इजिली यो प्याटर्नमा डिल गर यस्तो भन्दैला इक्यू कन्भेक्स लेन्स इज कट इन्टु 4 इक्वल पार्ट्स परपेन्डिकुलर एज वेल एज अलोङ द एक्सिस अलोङ हुने गरी तथा परपेन्डिकुलर टु द एक्सिस हुने गरी चारवटा इक्वल पार्टमा कट गर्यो भने अब कुनै एउटा पार्ट यस्तो हुन गएर यतिवटा पार्ट छ नि यसको थिकनेस हेर थिकनेस हाफ किन यसको जति छ त्यसको हाफ थिकनेस हाफ त पावर पनि पावर हाफ थिकनेस हाफ पावर हाफ त फोकल लेन्थ डबल थिकनेस हाफ पावर हाफ अनि फोकल लेन्थ डबल भनेपछि यसरी डिल गर्न सिक्नु पर्यो थिकनेस सेम पावर सेम थिकनेस हाफ पावर हाफ थिकनेस डबल पावर डबल भनेपछि यसरी डिल गर इजिली यो गर है अब यसमा यदि यसमा सोध्यो भने त यही मैले भनेको ट्रिक्स नै अप्लाई गर है अब हाम्रो यहाँ कटिङ अफ लेन्स पछि कुरा आयो सिल्भरिङ अफ लेन्समा कुरा के आउँछ र सिल्भरिङ अफ लेन्स अब सिल्भरिङ अफ लेन्सलाई अब यस्तो धेरै डेप्थमा गएर त्यसलाई सोध्दैन थिकनेस डबल भनेको छ टु थिन लेन्सेसको अब थिकनेस यस्तो हुन्छ अब कट गरेर थिकनेस डबल त हुँदैन
यस्तो गरेर एलोङ एक्सिस कट गर्यौ त्यसरी कट गरेकोलाई एउटा यो पार्ट भयो अर्को पार्ट यसरी राख्दियो भने थिकनेस के भयो थिकनेस डबल भयो नि त थिकनेस डबल अनि इक्विभ्यालेन्ट पावर भनेको p1 + p2 यो p1 पनि p p2 पनि p हुँदा p + p2p हुन्छ 2p है इक्विभ्यालेन्ट पावर 2p भनेपछि थिकनेस डबल भएपछि पावर पनि डबल भयो भन्ने यसरी सम्झिराख यसरी फेरि कट गरेर थिकनेस डबल भन्ने त कहाँ पाइयो कट गरेर कसरी राख्यो त्यसले म्याटर गर्छ सिल्भरिङ अफ लेन्समा यसको कन्भेक्सको कुनै एउटा केसहरु बुझाए फर्स्टमा है if any one face of simple फर्मुला पनि सोधिदिन सक्छ अनि यदि न्यूमेरिकली सोधे पनि रेस्पेक्टिभ भ्यालु राखेर सोधा हुन्छ if any one face of an equiconvex lens is silvered if any one face of an equiconvex lens is silvered equiconvex lens को कुनै एउटा फेसलाई सिल्भर गर्यो भने के हुन्छ भन्ने क्रममा यसले कसरी काम गर्छ है त any one face of an equiconvex lens is silvered यो कुनै equiconvex lens लाई आधार है त equiconvex lens सिल्भर गर्नु भनेको यता कोट गर्दिने हो के भाइ पनि हामी यसलाई कोट गर्दियौ यसरी कोट गर्दियौ सिल्भर गर्दियौ भने अब यस्तो हुन्छ यहाँ कुरा के हुन्छ भन्दा पहिला कसरी काम गर्छ भन्ने बुझाउन नि त्यसपछि त के हुन्छ भन्ने थाहा पाइहाल्छु यहाँ कुनै अब्जेक्ट छ सपोज यसलाई यसरी यो कलरले बुझाउँ है अब्जेक्ट छ अब्जेक्टबाट यसरी जाँदै गरेको लाइट सुरुमा यहाँबाट रिफ्र्याक्सन हुन्छ फेरि यो मिररको फेस व्यू पोइन्टबाट रिफ्लेक्सन हुन्छ अनि फाइनली यही लेन्सबाट रिफ्र्याक्सन हुन्छ भाइ पनि के कन्डिसन आयो सुरुमा यो लेन्सको मटेरियलबाट रिफ्र्याक्सन अनि यो सिल्भर भनेपछि यो स्फेरिकल मिरर भयो त्यो मिररबाट रिफ्लेक्सन अनि फाइनली यो लेन्सबाट रिफ्र्याक्सन हुँदा यस्ता तीनटा कन्डिसनमा के आए भन्दा फर्स्टमा यसमा कस्तो भइदियो भन्दा यो लेन्सबाट रिफ्र्याक्सन भयो भने सुरुमा यो लेन्सबाट रिफ्र्याक्सन अनि त्यसपछि यो सिल्भर अर स्फेरिकल मिरर यो सिल्भर देख्यौ नि यो फेस यो सिल्भर सेकेन्ड फेस त सिल्भर छ यो फेसबाट रिफ्लेक्सन यहाँबाट रिफ्लेक्सन अनि फाइनली यही लेन्सबाट रिफ्र्याक्सन भनेपछि त्यही लेन्सबाट रिफ्र्याक्सन अब कन्डिसन कस्तो रह्यो भन्दा सुरुमा यो लेन्सको फोकल लेन्थ एफएल अनि मिररको फोकल लेन्थ एफएम अनि यो लेन्सको फोकल लेन्थ एफएल यो लेन्ससँग मिररसँग लेन्स इन कन्ट्याक्टमा भएर काम गर्दैछ लेन्ससँग मिररसँग लेन्ससँग मिररसँग लेन्स इन कन्ट्याक्ट भएर काम गर्दैछ भने यस्तो कन्डिसन आयो है लेन्ससँग मिरर पहिला हेर न यो लेन्सबाट रिफ्र्याक्सन त्यसपछि मिररबाट रिफ्लेक्सन फाइनली लेन्सबाट रिफ्र्याक्सन अनि लेन्ससँग मिररसँग लेन्स फेरि त्यही लेन्स सेकेन्ड टाइम कन्ट्याक्टमा भए जस्तो कन्ट्याक्ट कुरा आउने भए अब 1/f इक्विभ्यालेन्ट इक्वल्स टु के हुन्छ हेर इक्विभ्यालेन्ट फोकल लेन्थ इक्वल्स टु त्यसै 1/fl लेन्स योसँग कन्ट्याक्टमा मिरर 1/fm अनि फाइनली यही लेन्स यससँग कन्ट्याक्टमा 1/fl यो आउने भए लेन्ससँग मिररसँग लेन्स इन कन्ट्याक्ट this 1/f equivalent is equals to 1/fl plus 1/fl 2/fl plus 2/fl plus 1/fm यो कुरा आउने भए 2/fl plus 1/fm ए अब यसमा 2/fl यो कन्ट्याक्टमा यति कुरा आइसकेपछि अब 1/fl के हुन्छ र त इक्विकन्भेक्स हो नि हामी कुन लेन्स भन्दै छौं इक्विकन्भेक्स लेन्स यसको रेडियस r छ यो पनि r छ यसको मटेरियलको रिफ्र्याक्टिभ इन्डेक्स म्यू छ भने 1/fl के हुन्छ भाइ पनि हेर त 1/fl इक्वल्स टु म्यू माइनस 1 इन्टु 2/r यो लेख्न पाइयो 1/fl है अनि fm इक्वल्स टु के होला यो त बुझाउने मटेरियलको रिफ्र्याक्टिभ इन्डेक्स म्यू अनि कर्वेचरको रेडियस r छ भने 1/r दुईटा लेन्स त यस्तो भयो दुईटैको फर्ममा त काम गर्दैन दुईटा लेन्स कसरी भइदियो भन्दा सुरुमा यसरी गएको थियो लाइट
यो लाइटलाई यसले यहाँबाट रिफ्र्याक्सन गर्यो अनि फेरि यो मिरर भयो मिररले रिफ्लेक्ट गर्यो मिररले रिफ्लेक्ट गरेको लाइटलाई फेरि यही लेन्सले रिफ्र्याक्ट गरेपछि अब यहाँ त सुरुमा यो लेन्ससँग यो मिरर अनि मिररसँग अझ यस्तो हुन्थ्यो क्या फिगर एक्चुअली देखाउनु खोज्दा अब यो अब्जेक्टबाट यसरी जाने लाइटको यो लेन्सले यता लगेर यहाँ इमेज बनाउने थियो I1 त्यो बनाउन पाएन किन भन्दा यहाँनिर सिल्भर फेस भइसकेपछि यो सिल्भर फेसमा यसरी आको लाइटलाई यसले फर्दर यता पो लग्दियो त फेरि यहाँ पनि कहाँ लग्न पायो त नि I2 मा यसले लग्न खोजेको यसले यहाँ ल्याउन खोज्दै थियो I1 मा आउन पाएन फेरि यसले लग्न खोजेको I2 मा पनि पुग्न पाएन फाइनली यही लेन्सले गर्दा हेर त कस्तो कन्डिसन आइदियो यो लेन्स यसरी आको लाइट यसले यहाँ एपियर हुने गरी आको लाइटलाई I2 मा एपियर हुन आको लाइटलाई रिफ्र्याक्सन पछि यहाँ I3 मा ल्याइदियो I3 इमेज भन्यो यसरी बुझ्ने हो नि हुन्छ त्यही भएर त कन्ट्याक्टमा भएको जस्तो यो सबै फिगर किन देखाइराख्नु भन्ने मन नगरे हो अब यो लेन्स सँग यो मिरर कन्ट्याक्टमा अनि यो मिरर सँग यो लेन्स कन्ट्याक्टमा भएर काम गर्यो के यो लेन्सले बनाउने इमेज यसको लागि अब्जेक्ट यसले बनाउने इमेज यसको लागि अब्जेक्टको फर्ममा अब यो केही नगर यसरी सम्झिराख है सर सिल्भर कोटेड साइड एक्ट एज मिरर हो मिररको फर्ममा काम गर्यो नि त मिररको फर्ममा काम गरे कोटेड साइडले मिररको फर्ममा काम गर्यो अब यसको रेडियस अफ कर्वेचर कति यो r छ भने यसको पनि r नै त अनि मिररको कर्वेचरको रेडियस r/2 अनि यो fl 1/fl यो भयो अनि यो पनि त्यही नै भयो fm अब भ्यालु सब्स्टिट्युट गर्दै है त 1/f इक्विभ्यालेन्ट इक्वल्स टु के आउने भयो अब mu - 1 * 2/r थियो 2 लाई 4 mu - 1/r लेख्न पाइयो प्लस अनि 1/r/2 थियो 2 माथि गए 2/r भयो यति बुझौ यस्तो भएर है 1/fl के चाहिँ आएर है यसमा ध्यान देऊ 1/fl = mu - 1 * 2/r थियो भने 2/fl गरेपछि 2 * 2 4 भएन त यो गर्दैको है अनि त्यसपछि fm = r/2 मिररको फोकल लेन्थ हाफ अफ द रेडियस अफ कर्वेचर r/2 2 माथि गयो भयो अब यहाँबाट के आउने भएर r एलसीएम आइदियो अनि यसमा गर्दा 2 mu - 1 आयो 2 mu - 1 1/f इक्विभ्यालेन्ट इक्वल्स टु 1/f इक्विभ्यालेन्ट इक्वल्स टु 1/f इक्विभ्यालेन्ट इक्वल्स टु 2 mu - 1 भ्यालु अब सम्झिराख यही भ्यालु नै सोधिदिन सक्छ इक्यू कन्भेक्स लेन्सको कुनै एउटा फेस सिल्भर गर्दा आउने इक्विभ्यालेन्ट लेन्सको फोकल लेन्थ कति भन्यो भने r/2 2 mu - 1 r/2 2 mu - 1 भनेर यो सम्झिने है r/2 2 mu - 1 r/2 2 mu - 1 कन्टै छैन यसलाई त सकिन्छ नि अब इजिली डिल गर्न सकिहाल्छौ r/2 2 mu - r/2 कसरी अनि मिररको फोकल लेन्थ खाइदियो ल यो यसको r रेडियस अफ कर्वेचर छ भने यसको फोकल लेन्थ r/2 हुँदैन त मिररको यसरी है ल अब यसमा नजिकको है फर्मुला अब सिम्पल यस्तो भनिदिन्छ कि रेडियस अफ कर्वेचर दिएको हुन्छ म्यू दिएको हुन्छ व्हाट इज द फोकल लेन्थ व्हेन एनी वान फेस इज सिल्भर यो त कन्भेक्समा फर इक्यू कन्केभ बन्यो भने फर इक्यू कन्केभ बन्यो भने केही लफडा नगर्ने इक्यू कन्केभ लेन्सको केसमा एफ इक्विभ्यालेन्ट के गर्ने सिम्पली -r/2 2 mu - 1 साइन कन्भेन्सन युज गर्दिने कन्भेक्सको पोजिटिभ हो भने कन्केभको नेगेटिभ गरेर डिल गर्ने सक्छौ यसलाई माइनस गर्दिने ल अब त्यसपछि सेकेन्ड नम्बर पोइन्ट हेर सेकेन्डमा इफ प्लेन फेस of a plano convex lens plane face of a plano convex lens is silvered plano convex lens को plane face
इज करेक्ट आँखाको बारेमा कुन स्टेटमेन्ट ठीक छ व्हिच अफ द फलोइङ स्टेटमेन्ट अबाउट आँखा इज करेक्ट अप्सन ए अब यसमा फोकल लेन्थ अफ आइलेन्स इज कन्स्टेन्ट आँखाको लेन्सको फोकल लेन्थ कन्स्टेन्ट अप्सन बी रेडियस अफ curvature of eyelens is constant. Radius of curvature of eyelens is constant. Option C. Sima, distance of object from eyelens is constant, fixed. Option C. Distance of image formed by eyelens is fixed. Distance of image formed by eyelens is fixed. ल त भाइ पनि के होला गुड यत्रो बुझाइसकेपछि थाहा नहुने भएन अब आँखाको लेन्सको फोकल लेन्थ कन्स्टेन्ट भन्न पाएनौ किन पाएनौ भन्दा नजिक टाढाको यसरी कन्भर्स गराउने हुनाले फोकल लेन्थ त थिनर हुँदा चेन्ज भइहाल्यो यो ठीक छैन रेडियस अफ कर्वेचर पनि त पहिला थिन हुन्छ अनि थिकर हुँदा भनेपछि रेडियस अफ कर्वेचर पनि कन्स्टेन्ट आएन अब्जेक्ट जहिले पनि एउटै पोजिसनको अब्जेक्ट हेर्छौं भन्ने छ र छैन त्यो पनि फिक्स्ड भएन है अब के भयो त इमेज त जहिले पनि लेन्स देखि रेटिनामै बनाउने त भन्दै रेटिनामै बनाउन इमेज बन्ने डिस्टेन्सलाई फिक्स गर्नलाई लेन्स थिकर थिनर हुनु पर्यो हो नि त भनेपछि अप्सन डी करेक्ट आँखाको बारेमा एकदम याद गरे यो आँखाको क्वेशन त एउटा न एउटा कन्फर्म सोध्यो 100% सोध्छ र अहिलेको सीमा दुईटा राखेको थियो हैन आँखाको क्वेशन नत्र कहिले नसोध्ने भन्ने त त्यति कहिले काहीँ नसोधा होला नत्र त आँखाबाट क्वेशन त किन राखै हुन्छ विवेक भाइ भन त सर त्यो माथि वाला थियो नि 25 सेन्टिमिटर वाला एकचोटि बुझाइदिनु फेरि एकचोटि 20 बुझाए त मैले त्यस्तो मजाले 25 सम्म देख्न आँखाको लेन्स एउटा सर्टेन लेभलको थिकर हुने भयो अनि त्यो भन्दा पनि बिलो देख्नु पर्ने थियो भने अरु फर्दर थिकर हुनु पर्ने थियो त्यो भन्दा फर्दर थिकर हुन सकेन त्यो भन्दा मोटो हुन सकेन भन्ने बुझ्नु पर्यो के त्यो भन्दा मोटो हुन सकेन अब हेर यही त अनि त्यसपछि अब मायोपिया र हाइपरमेट्रोपिया कन्डिसन आउने कुनै मान्छेले अब थिकर हुन नसक्ने थिनर चाहिँ हुने भयो भने त्यसलाई मायोपिया हामी हाइपरमेट्रोपिया भन्छौं मिलेन्द्र भाइ भन हेलो एकान्चा भन छिटो सर त्यो जस्तो त्यो लेन्सलाई त्यो अलि थिकर बनाउनको लागि त्यो कसले बनाउने सर आइरिसले बनाउने हो कि त्यो इमेज चाहिँ त्यो सिलियरी मसल तन्किने खुम्चिने गरिरा हुन्छ के सिलियरी मसलको काम हो बाबु त्यो सबै है बुझौ हजुर सर त्यो सबै काम सिलियरी मसलको अब हेर अब कुनै आँखाहरु कस्ता हुन्छन् भन्दा भाइ तिनीहरु कुनै आँखाहरु नजिक देख्छन् टाढा देख्दैनन् कुनै आँखाहरुले नजिक देख्छन् टाढा देख्दैनन् भनेपछि नजिक देख्ने टाढा नदेख्नेको केसमा यहीबाट सोच न के भयो नजिक देख्यो टाढा देखेन भनेपछि थिकर हुनुपर्ने जति भयो थिनर हुन सकेन थिनर भएको भए त टाढासम्म देख्ने थियो अनि त्यो भयो मायोपिया भयो के रे हाइपर यसमा मायोपिया भयो कुनै आँखाहरु टाढा देख्छन् नजिक देख्दैनन् टाढा देख्छन् नजिक देख्दैन मतलब थिनर हुनुपर्ने जति भयो थिनर हुनुपर्ने जति भयो थिकर हुनुपर्ने जति भएन भनेपछि त्यसलाई हाइपरमेट्रोपिया भन्यो अब मायोपिया हाइपरमेट्रोपियामा तिमीलाई यो लम्बे तान गरेर म पढाउँदिन टक्क कति चाहिने त्यही पोइन्ट भन्छु मायोपिया हाइपरमेट्रोपिया सुन है मायोपिया हाइपरमेट्रोपियामा अब कति सजिलो गरी पढ्ने भन्दा मायोपिया र हाइपरमेट्रोपिया मायोपिया छोटो छ र त यति सर्ट छ नि यो सेन्टेन्स यो छोटो छ नि यो टर्म
अनि यो टर्म हेर बा यति लामो छ है हो त्यसपछि यसमा छोटो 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 मात्रै कुरा गर छोटोमा छोटो छोटो मात्रै कुरा गर हाइपरमेट्रोपिया लामो छ भनेपछि यसमा लामो लामो मात्रै कुरा गर छोटोमा छोटो छोटो मात्रै कुरा गर लामोमा लामो लामो मात्रै कुरा गर जस्तै मायोपिया छोटो छ यसमा छोटो कुरा गर भनेको सर्ट साइटेडनेस हो यो किन सर्ट छ नि त टर्म नै बुझ्यो नि त सर्ट साइटेडनेस यो भयो अनि यो के हो त यो लामो छ यो लङ साइटेडनेस भयो यो लङ साइटेडनेस यति त दुईटा पोइन्ट बुझ्यौ सर्ट साइटेडनेस लङ साइटेडनेस अर्को पोइन्ट यसले छोटो छोटो देख्छ छोटो मात्र देख्छ छोटो मात्र देख्छ भनेको नजिक मात्र देख्छ यसले लामो देख्छ लामो मात्र देख्छ भनेको यसले टाढा मात्र देख्छ अनि यसमा हेर यो अलि छोटो उमेर भएकोहरूलाई छोटो उमेर भएकोहरूलाई भनेको भर्खर लागेकालाई छोटो उमेर भएकोहरूलाई यो चाहिँ लामो उमेर भएकाहरू अलि बुढाहरूलाई लामो उमेर भएकोलाई एउटा छोटो उमेर भएकोलाई अर्को लामो उमेर भएकोलाई है अब यसमा छोटो उमेर भएकोलाई लामो उमेर भएकोलाई त्यसरी नै अब यसमा के हुन्छ भन्दा अब लेन्स मायोपिक पर्सनको आँखाको लेन्स के हुन्छ आँखाको लेन्स छोटो हुन्छ छोटो हुने बित्तिकै मोटो हुन्छ छोटो हुने बित्तिकै छोटो मोटो हुन्छ आँखाको लेन्स छोटो भएपछि त्यो मोटो भएन त छोटो मोटो हुन्छ जस्तै सिलेरी मसले यसरी सपोर्ट गरेको छ लेन्सलाई यो लेन्सलाई छोटो बनाउने बित्तिकै मोटो हुन गएन यही सोच न आँखाको लेन्स छोटो मोटो हुन्छ यसको केसमा आँखा हाइपरमेट्रोपिक आँखाको लेन्स लामो भएपछि त्यो पातलो हुने भयो आँखाको लेन्स लामो भएपछि त्यहीबाट सम्झिराख त्यो पातलो भयो लामो भयो भने तन्काइदिएपछि पातलो भएन लामो पातलो हुन्छ हेर है छोटोमा छोटो लामोमा लामो लामो कुरा गर्ने है थर्ड नम्बर पोइन्ट हेर अब यसमा छोटो हुन्छ लामो हुन्छ अब छोटो भएपछि फोकल लेन्थ अफ आँखाको लेन्सको फोकल लेन्थ के भयो मोटो भएपछि छोटो भयो नजिक कन्भर्ज हुन्छ आँखाको लेन्सको फोकल लेन्थ छोटो हुन्छ भन्नुको मतलब घट्छ डिक्रिजेस फोकल लेन्थ डिक्रिजेस अनि यसको केसमा आँखाको लेन्सको फोकल लेन्थ के हुने भयो आँखाको लेन्सको फोकल लेन्थ के हुने भयो भाइ पनि तिमीहरूलाई हेर त आँखाको लेन्सको फोकल लेन्थ लामो हुन्छ भनेपछि लामो हुने भनेको मतलब बढ्छ क्या इन्क्रिज हुन्छ हो अब फोकल लेन्थ इन्क्रिजेस फोकल लेन्थ डिक्रिजेस है कति सजिलो छोटोमा छोटो लामोमा लामो लामो मात्र है अनि यसको केसमा रेटिना अगाडि कि पछाडि हेर यो रेटिना छ भने अब रेटिना अगाडि कन्भर्ज हुँदा छोला हुनु पर्यो कि पछाडि भन्दा यहीबाट बुझ न छोटोमा अगाडि लामोमा पछाडि रेटिना अगाडि इमेज रेटिना अगाडि है रेटिना अगाडि अनि यसको केसमा रेटिना लामो डिस्टेन्स रेटिना पछाडि है यसमा रेटिना अगाडि छोटो डिस्टेन्स अनि यसमा लामो डिस्टेन्स हेर त भाइ पिनीहरु सब पोइन्ट मिलिरहेछ क्या हेर है रेटिना अगाडि छोटो डिस्टेन्स रेटिना पछाडि लामो डिस्टेन्स अनि करेक्सनको लागि कन्केभ लेन्स दिने यसलाई छोटोलाई कन्केभ लेन्स यसमा करेक्सनको लागि कन्भेक्स लेन्स दिने भनेपछि छोटो कम्मर पतली कम्मर भएको छोटो कम्मर हेर त लामो कम्मर भएको लेन्स दिने अब यसको फोकल लेन्थ याफ इक्वल्स टु माइनस एक्स आउँछ फर्मुला यसको याफ इक्वल्स टु एक्स डिभाइड एक्स माइनस डी आउँछ छोटो फर्मुला लामो फर्मुला छोटोमा छोटो लामोमा लामो गर्ने छोटोमा छोटो लामोमा हो अब यसमा कहाँमा कतिवटा लेन्स अब यसमा छोटोमा छोटो लामोमा लामो दिने है अब मेरो अब न्युमेरिकलको लागि यो फर्मुला नगर्ने यसरी गर्दा तिमीले कन्फर्म बिगाड्छौ मेरो आफ्नै बारीको फर्मुला छ न्युमेरिकलको लागि एकदमै सोधा हुन्छ तर कसरी गर्ने म सिकाउँछु नेक्स्ट क्लास
1 by f equals to 1 by cannot see minus 1 by can see। यो हाम्रै बारीको यो फर्मुला युज गरौँ है। अब यसबाट कसरी डिल गर्ने त म यसमा नेक्स्ट क्लास बोल्छु। यति बुझ त। अब छोटोमा छोटो लामोमा लामो हेर त, सर्ट साइज सबै छोटा घट्ने डिक्रिज यी कुरा आयो भने त्यसमा आउने भयो, लामोमा लामो हुन्छ भाइ पनि। आजको लागि यति नै गर्ने, हामी मेरो क्लास सुरु भइहाल्यो यसमा ल। दिस मच फर टुडे। आजको स्लाइड ल फास्टमा लिइहाल त, भक्का भक ढिल नगरिकन। ल यहाँबाट स्टार्ट, म काउन्ट गर्छु 5 काउन्ट गर्छु है। 1 2 3 4 5 1 2 3 4 5 ल 1 2 3 4 5 है। कति छिटो 1 आवर बित्यो, अचम्मै भयो थाहै पाएन हैन ल। 1 2 3 4 5 ल। थ्यांक यू त्यसको लागि। त्यही थाहा नपाउने गर्ने गराइदिन्छु नि त, चिन्ता नगर ल। 1 2 3 4 5 1 2 3 4 5 ल 1 2 3 4 5 1 छोटोमा छोटो ट्याक्कै, छोटोमा छोटो लामोमा लामै युज गर्ने ट्याङ्का ट्याङ है। 1 आवर बितेको थाहै भएन। ल त ल त्यसो बेला बाई बाई, दिस मच फर टुडे ल है त। ल ल बाई। अझै 1 आवर त अब नेक्स्ट क्लास पढाउँला नि त है महेश भाइ ल।